54 वर्षको इतिहासमा नेपालमा तपाईँको हर्क साम्पाङ राई र बालेन शाह जस्तो चाहिँ तपाईँको एकदमै जनताको लागि विकास प्रेमी मेयर चाहिँ मैले देखेको छैन। वी आर विथ बालेन बालेनले जे गर्नुभएको छ अति नै राम्रो गर्नुभएको छ हो। उहाँले कुनै समय फेरि त्यो होइन कि हामी जस्ता सचेत युवाले बालेनले गरेका सबै काममा हामी पछाडि लाग्छौँ भन्दैनौँ, तर सही काममा पछि लाग्छौँ हामी, सही काममा बालेनको साथमा छौँ। यदि म त भन्न चाहन्छु बालेनजीलाई आफ्नो हाम्रो यो टुकुचा उत्खननको कार्य जारी राख्नुहोस्। यदि उहाँमाथि कुनै पनि किसिमको बाधा अवरोध आउँछ भने हामी जस्ता लाखौँ युवा वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स भिजिट www.websurfer.com.mp प्रयास मीडिया तपाईंकै लागि चौन्न वर्षको इतिहासमा नेपालमा तपाईँको हर्क साम्पाङ राई र बालेन शाह जस्तो चाहिँ तपाईँको एकदमै जनताको लागि विकास प्रेमी मेयर चाहिँ मैले देखेको छैन। अरू केही सोध्नु छ भने सोध्नुहोस्।
दाई नमस्ते, तपाईँ आज टुकुजा खोला हेर्न आउनुभएको छ, के भन्न चाहनुहुन्छ? टुकुजा खोला हेर्न म पनि बाटो हिँड्ने क्रममा टुकुजा खोला हेर्न आइपुगेँ। त्यो टुकुजा खोला त भेटियो, टुकुजा खोला अनि भर्खर हाम्रो यहाँ अगाडि देखाएछौँ। मैले पनि हिजो चाहिँ यही सञ्चार माध्यमबाटै चाहिँ जय नेपालहरूलाई टुकुजा खोला भेटियो अरे भनेर हिजो अस्ति सञ्चार माध्यम देखेको भएर नै आज हेर्न आइरहेको छु। टुकुजा खोला त भेटियो, तर यहाँनिर अलिक भर्खरै फेरि अब स्टे अर्डर पनि आइसक्यो अरे। अब टुकुजा खोलामाथि रहेका चाहिँ संरचनाहरू नभत्काउनु भनेर स्टे अर्डर पनि आइसक्यो अरे भने पनि हामी यहीँ बस्दा बस्दै सुनियो। अब यो चाहिँ यहाँ त यो घुमाफेहरूको सञ्जालले चाहिँ चलखेल त पक्कै पनि गरिरहेको छ भन्ने कुरो त अहिले भर्खरै थाहा भयो। तर त यस्तो सर्वोच्च अदालतले नै ठाडो आदेश पनि दिएको छ, अब टुकुजा खोलामाथि बनेको जति पनि संरचनाहरू छ त्यो चाहिँ अब बालेन शाहले भत्काउन नपाउने भनेर भन्दा भन्दै पनि बालेन शाहले चाहिँ अटेर गरेर भत्काउनु भयो भने उहाँमाथि पनि त केही कारवाही हुनसक्छ नि त। हुँदैन, बालेन शाहमाथि कसैले औँला उठाउँछ भने हामी जस्ता लाखौँ युवा सडकमा आउँछौँ। अब राम्रो गर्नेलाई गर्न दिनुपर्छ। तर सर्वोच्च अदालतको आदेशलाई त मान्नु पऱ्यो नि त। सर्वोच्च अदालत हिजो पनि बिके होइन र सर्वोच्च अदालत चोलेन सर्वोच्च अदालतको चाहिँ सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश चोलेन समस्या जबरा प्रधान न्यायाधीश त चाहिँ गएर चाहिँ अहिले बयान दिनु परिरहेको छ नि। सर्वोच्च अदालत के हो? जनताभन्दा ठुलो अदालत कोही पनि हुँदैन। सबैभन्दा ठुलो अदालत जनअदालत हो। जनताभन्दा ठुलो कोही पनि हुँदैन। जनताको टाउकोमा कतिजेलसम्म राज गर्ने यिनीहरूले? अदालतको आडमा राजनीति दलको आडमा भूमाफियाहरूले राज गर्न पाइँदैन। अब जनता जागिसकेका छन्, जनताले बुझिसकेका छन्। उयार उच बालेनले जे गर्नुभएको छ अति नै राम्रो गर्नुभएको छ। हो उहाँले कुनै समय फेरि त्यो होइन कि हामी जस्ता सचेत युवाले बालेनले गरेका सबै काममा हामी पछाडि लाग्छौँ भन्दैनौँ, तर सही काममा पछि लाग्छौँ हामी। सही काममा बालेनको साथमा छौँ। यदि म त भन्न चाहन्छु बालेनजीलाई आफ्नो हाम्रो यो टुकुचा उत्थानको कार्य जारी राख्नुहोस्। यदि उहाँमाथि कुनै पनि किसिमको बाधा अवरोध आउँछ भने हामी जस्तो लाखौँ युवा सडकमा आउनु पर्छ। सर्वोच्च अदालतको आदेशलाई मान्नुहुन्न? जनताभन्दा ठुलो कहाँ छ अदालत? सबभन्दा ठुलो जनता हो, जनताको लागि होइन अदालत? होइन, जनतामाथि गलतलाई पनि सही भनेर लाद्ने कानुन हामीलाई चाहिएको छैन। हो हामी कानुन मान्छौँ, हामी संविधान मान्नुपर्छ नेपाली नागरिक भएपछि, तर सहीलाई सही गरेर गलत भन्न सक्ने अर्थ न्यायालय चाहियो हामीलाई। हामीले स्वच्छ न्यायालय खोजेका छौँ। भनेपछि टुकुचा खोलामाथि बनेको जति पनि संरचनाहरू छ ती संरचना जति सबै तहस नहस हुनुपर्छ। तहस नहस भनेर फेरि अर्को अर्थ लाग्छ, तहस नहस हुनु भन्नु हुँदैन, भत्काइनु पर्छ। तर फेरि यहाँ माथि पनि फेरि अलिकति लामो हुन्छ। मैले मेरो बुझाइमा चाहिँ 2021 सालमा चाहिँ टुकुचा खोलाको नक्सा थियो अरे, त्यसपछि टुकुचा खोलाको नक्सा नै गायब गरियो अरे। त्यसपछि त सयौँचोटि यहाँका जग्गा किनबेच भइसकेका छन् कि। त्यो बेलामा यदि टुकुचा खोला गायब भयो अरे भन्ने रे मात्रै सुनेको छौँ। त्यो त अब चाहिँ अधिकारी निकायलाई थाहा होला छ कि छैन। कतिपयले त टुकुचा खोला त एउटा सानो ढल पनि भनिराख्नु भएको छ नि त, खोल्सा। खोल्सा नै सानो खोल्सा नै भए पनि त्यसको खोल्साको राजकुलो त पक्कै हो नि। यहाँ त खेत थियो अरे, अब यहाँका पुराना बाहरूले भन्दा यहाँ खेत थियो, पहिला पक्कै पनि खेत त थियो। खेत भने राजकुलो त थियो नि त, राजकुलोको पनि 4 मिटर छोड्नुपर्छ मापदण्ड अनुसार। तर यहाँ देख्नु भएको छ तपाईँहरूले उच्च अदालत प्याटर्नले बालेन्सा खोलामाथि बनेको संरचनाहरू नबचाउनु भनेर आदेश दिइसकेपछि एक प्रकारले उहाँलाई झड्का पनि लागेको अवस्था छ, के भन्नुहुन्छ? त्यसमा बालेन्सा यदि सर्वोच्च अदालत नै बिग्छ भने त भन्नु केही पनि छैन। यदि जनताले चाहिँ टुकुचा खोला देखिसकेका छन्, यो चाहिँ भत्काउनु पर्छ तपाईँको विचारमा? यो त भत्काउनै पर्छ, भत्काउनु पर्छ। तपाईँको खोलामाथि मैले घर बनाउँछु भने मेरो घर भत्काउने कि नभत्काउने? अब त्यो स्टे अर्डर त अब जनताले नमानेपछि के गर्नु? है, जनता उर्लिनुपर्छ एक नम्बर, नत्र भने त फेरि बालेन शाहको मात्रै एक्लै केही लाग्दैन। स्टे अर्डर भइसकेकै हो र यो नभत्काउनु भनेर। अब यत्रो घरहरू हुनेको सम्पत्तिको कमाल हो यो, अरू केही होइन।